लेवी 16 अध्याय प्रायश्चितको दिनको विधि विधान। हारूनका दुई छोराहरू परमप्रभुको नजिक गएर मरेपछि परमप्रभुले मोसासित कुरा गर्नुभयो। परमप्रभुले मोसालाई भन्नुभयो, तेरो दाजु हारूनलाई सन्दुकमाथि भएको कृपा आसनको सामुन्ने पर्दाभित्र महापवित्र स्थानमा मनपरी नआओस् भन्, नत्र त त्यो मर्ला, किनभने म कृपा आसनमाथि बादलमा देखा पर्छु। हारून पवित्र स्थानमा यसरी बस्नुपर्छ, त्यो पापबलिको निम्ति एउटा साँढे र होमबलिको निम्ति एउटा भेडा लिएर आओस्। सुती कपडाको पवित्र लबेदा, सुती कपडाको भित्री वस्त्र, सुती कपडाको पटुका र सुती कपडाको फेटा पहिरेर आओस्। ती पवित्र लुगा हुन्, यसकारण त्यसले पानीमा नुहाएर मात्र ती लगाओस्। त्यसले इजरायलीहरूको समुदायबाट पाप बलिको निम्ति दुईवटा बोका र होम बलिको निम्ति एउटा भेडा ल्याओस्। त्यसपछि हारूनले आफ्ना पाप बलिको निम्ति साँढे चढाओस् र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। तब त्यसले ती दुवै बोकाहरू लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु राखिदियोस्। त्यसपछि हारूनले दुवै बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारूनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्, तर चिट्ठामा छाडा छोड्ने बोकाको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामुन्ने ल्याओस् र त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुन उजाड स्थानमा पठाइयोस्। हारूनले आफ्नो पाप बलिको साँढे ल्याओस् अनि आफ्नो र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। त्यसले आफ्नो पाप बलिको निम्ति साँढे मारोस्। त्यसले परमप्रभुको सामुन्नेको वेदीबाट आगोका फिलिङ्गाहरूले भरिएको धुपौरो र मसिनो गरी कुटेको सुगन्धित धूप मुठीभरि लिएर पर्दाभित्र ल्याओस्। त्यसले परमप्रभुको सामुन्नेको आगोमा धूप हालोस् र धूपको धुवाले गवाईको सन्दुकमाथि भएको कृपा आसनलाई छोपोस्, नत्र त त्यो मर्नेछ। त्यसपछि त्यसले साँढेको रगतबाट केही लिएर आफ्नो औँलाले कृपा आसनमाथि छर्कोस् अनि कृपा आसनको सामुन्ने आफ्नो औँलाले त्यो रगत 7 पल्ट छर्कोस्। तब त्यसले मानिसहरूका निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँढेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामुन्ने छर्कोस्। यसरी इजरायलीहरूका अशुद्धि अपराध र तिनीहरूका जम्मै पापको कारणले महापवित्र स्थानका निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूका अशुद्धिको बिचमा भएको भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। जब हारून प्रायश्चित गर्नलाई महापवित्र स्थानमा पस्छ, त्यसले आफ्नो निम्ति, आफ्नो घरानाको निम्ति र इजरायलको जम्मै समुदायको निम्ति प्रायश्चित गरेर नफर्कुन्जेल भेट हुने पालमा कुनै मानिस पनि नरहोस्। तब त्यसले बाहिर वेदीमा गएर परमप्रभुको सामुन्ने त्यसको निम्ति प्रायश्चित गरोस् अनि साँढे र बोकाको रगतबाट केही लिएर वेदीका चारैतिरका सिंहहरूमा लगाओस्। रगतबाट आफ्नो औँलाले 7 पल्ट त्यसमाथि छर्केर इजरायलीहरूको अशुद्धिबाट वेदीलाई शुद्ध र पवित्र गरोस्। जब हारूनले महापवित्र स्थान भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, तब त्यसले जिउँदो बोका चाहिँ ल्याओस् अनि हारूनले आफ्ना दुवै हात जिउँदो बोकाको टाउकोमा राखोस् र इजरायलीहरूका सारा अधर्म, अपराध र पाप स्वीकार गरेर बोकाको टाउकोमाथि राखिदियोस्। त्यसले ती पापहरू बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाई राखेको मानिसको साथ उजाड स्थानमा पठाइदियोस्। यसरी त्यस बोकाले तिनीहरूका सारा अधर्म एक्लास ठाउँमा बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। त्यसपछि हारून भेट हुने पालमा गएर महापवित्र स्थानमा जाँदा त्यसले लाएका सुती लुगाहरू फुकालेर त्यहीँ छोडोस्। त्यसले आफ्नो शरीर कहीँ चोखो ठाउँमा पानीमा नुहाओस् र आफ्ना निज लुगाहरू लाएर आओस् अनि आफ्नै लागि र मानिसहरूका लागि होम बलि चढाइकन प्रायश्चित गरोस्। पाप बलिको बोसो पनि त्यसले वेदीमा जलाओस्। छाडा हुने बोकालाई छोड्न जानेले आफ्ना लुगा धोएर आफ्नो शरीर नुहाओस् र त्यसपछि त्यो छाउनीमा आओस्। रगतद्वारा प्रायश्चित गर्नलाई महापवित्र स्थानमा ल्याइएका पाप बलिका साँढे र बोका दुवैलाई छाउनीदेखि बाहिर लगेर तिनीहरूका छाला, मासु र गोबर आगोमा जलाइदिनु। ती जलाउनेले आफ्नो लुगा धोएर आफ्नो शरीर नुहाओस् र त्यसपछि त्यो छाउनीमा आओस्। तिमीहरूका निम्ति यो अनन्तको विधि होस्। 7 महिनाको 10 दिनमा तिमीहरूले आफू आफूलाई इन्कार गर्नु,
चाहे घरमा जन्मेको होस् चाहे तिमीहरूका बीचमा वास गर्ने परदेशी होस् कसैले पनि कुनै किसिमको काम नगर्नु किनभने यसै दिन तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गरिन्छ तब परमप्रभुको सामुन्ने सबै पापबाट तिमीहरू शुद्ध हुनेछौ यो तिमीहरूका निम्ति विश्रामको सब्बात हो तिमीहरूले आफू आफूलाई इन्कार गर्नु यो सदाको लागि एउटा आदेश हो अभिषेक भएको र बुबा चाहिँको सट्टामा प्रधान पुजारी हुनलाई जो नियुक्त भएको छ त्यसैले प्रायश्चित गरोस् र त्यसले पवित्र सुती लुगाहरू लगाओस् त्यसले महापवित्र स्थान भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरोस् अनि त्यसले पुजारीहरू र समुदायका सबै मानिसहरूका निम्ति पनि प्रायश्चित गरोस् यो तिनीहरूका निम्ति अनन्तको विधि होस् वर्षको एकपल्ट इजरायलीहरूका सारा पापका निम्ति प्रायश्चित गरियोस् अनि परमप्रभुले मूसालाई आज्ञा दिनुभए चाहिँ त्यसरी नै गरियो।